हेल्थ फर्स्ट कार्यक्रम का सातवां नीलो कन्वाइट नेपाल सीआरएस कंपनी द्वारा वितरित। नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकबिन, आजको हेल्थ फर्स्टमा हामी उच्च रक्तचाप, नेपालमा यसको अवस्था र उच्च रक्तचापको जोखिम के कस्तो रहेको छ यिनी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद डाक्टर साहब। हामी आज चाहिँ यो हाइपरटेन्सन के हो, नेपालमा यसको अवस्था के छ, र अन्तर्राष्ट्रिय रूपमा हाइपरटेन्सन एउटा मेजर च्यालेन्जको रूपमा बढ़िरहेको अवस्थामा सेरोफेरोमा कुराकानी गर्न खोजिरहेका छौँ, र यही बीचमा हाइपरटेन्सन डे पनि परेको छ। यो हाइपरटेन्सन डेलाई चाहिँ हामी कसरी बुझ्छौँ, सर्वसाधारणले बुझ्दाखेरि कसरी बुझ्ने के छ भने, यो वर्ल्ड हाइपरटेन्सन डे, विश्व उच्च रक्तचाप दिवस जुन मनाउन थालिएको 10 वर्ष जति भएको छ, यसमा चाहिँ सन् 2013 2018 थिम के छ भने, नो योर नम्बर्स, तपाईँ आफ्नो नम्बर जानिराख्नुहोस्। भन्नाले तपाईँको रक्तचाप कति छ त्यो नम्बर चाहिँ तपाईँले बुझ्नु पर्यो। अब धेरै मान्छेले ब्लड प्रेसर जचाउँछन् अनि मेरो बिपी नर्मल थियो भनेर भन्छन् होइन, तर एक्ज्याक्टली थाहा हुँदैन। एक्ज्याक्टली थाहा हुनु पर्यो कि लास्ट टाइम मैले ब्लड प्रेसर जाँच्दाखेरि मेरो 120 माथिको सिस्टोलिक ब्लड प्रेसर र तलको 70 थियो, भन्नाले डायस्टोलिक 70 थियो। यो नम्बर किन महत्त्वपूर्ण छ, किन यो नारा हामी प्रत्येक वर्ष यो नारा साथ विश्व उच्च रक्तचाप दिवस मनाउँछौँ, यसको पछाडि साइन्स लुकेको छ। हामी हाम्रो नर्मल रक्त ब्लड प्रेसर जुन सामान्य रक्तचाप भन्छौँ, 120 माथिको सिस्टोलिक वा 80 तल मुनिको डायस्टोलिक ब्लड प्रेसर, सबैको लागि। यो जनमानसमा एउटा के भ्रम छ भने, 140-90 मेरो लागि नर्मलै छ, 130-85 मेरो लागि नर्मलै छ भने भन्छन् धेरैले, त्यो गलत हो। आइडियल ब्लड प्रेसर 120 माथिको र तलको 80 कम हुनुपर्छ, त्यसलाई हामी नर्मल ब्लड प्रेसर भन्छौँ, सामान्य रक्तचाप। माथिको 120 र 139 वा तलको 80-89 यसलाई हामी प्री हाइपरटेन्सन भन्छौँ। 140 वा 100 माथि, तलको 90 वा 100 माथिलाई उच्च रक्तचाप भनिन्छ। अब यो किन इम्पोर्टेन्ट छ भने, तपाईँलाई उच्च रक्तचाप छ भने, 140/90 माथि छ भने, तपाईँले उपचारको जरुरी हुन्छ, औषधि खानुपर्ने हुनसक्छ। तपाईँको नर्मल छ भने तपाईँ ढुक्क भएर बस्न सक्नुहुन्छ। 120-80 मुनि छ भने तपाईँलाई केही वर्षसम्म उच्च रक्तचाप हुँदैन, त्यति हामी बुझ्न सक्छौँ। तर प्री हाइपरटेन्सन क्याटेगोरीमा हुनुहुन्छ, 120-139 बिचमा, 80-89 बिचमा भने तपाईँलाई उच्च रक्तचाप हुने सम्भावना बढी छ। तपाईँ 140-90 जति नजिक हुनुहुन्छ, तपाईँको उच्च रक्तचाप हुने सम्भावना त्यति नै बढी छ। त्यसैले 140-90 क्रस गरिसकेपछि त इमिडिएट मेडिकल एटेन्सन लिनु पर्यो, औषधि उपचारको आवश्यकता हुनसक्छ, जाँच गराउनु पर्यो, खानु पर्यो औषधि। यदि यो बिचको क्याटेगोरीमा छ भने तपाईँले आफ्नो जीवनशैलीमा व्यापक परिवर्तन गर्न जरुरी छ, किनभने भोलिको दिनमा तपाईँलाई हाइपरटेन्सन हुने सम्भावना प्रबल छ। र 120-80 मुनिलाई पनि तपाईँ केयरफुल हुनु जरुरी हुन्छ। र प्रायः के हामी देख्छौँ भने, उच्च रक्तचापको लागि औषधि खाइरहेको व्यक्तिहरू 6-6 रक्तचाप जचाउँछन्, अब डक्टर कहाँ गएपछि मात्रै जचाउने पनि हुन्छन्। त्यसैले यो नाराले उनीहरूलाई पनि अलि प्रेरित गर्छ कि म आफ्नो रक्तचाप 1-1 भए पनि म जचाउँ र म नम्बर जानी राखौँ र यसको एउटा रेकर्ड बनाऊ र डक्टर कहाँ जचाउने बेलामा भिजिट गर्ने बेलामा त्यो नम्बर लिएर आउँदाखेरि उपचार गर्न एकदम सजिलो हुन्छ। जस्तो अब यो हाइपरटेन्सन दिन प्रतिदिन बढिरहेछ, प्रत्येक घरमा हाइपरटेन्सन छ, यो चाहिँ बढ्नुमा यहाँलाई के लाग्छ, कज मेजर कज चाहिँ के हो,
किनभने हाइपरटेन्सनले प्रत्येक दिन मान्छे मरिरहेछन्, ठुलो संख्यामा मान्छे मरिरहेछन्। यसमा के छ भने एउटा व्यक्तिलाई, नर्मल बाहिरबाट हेल्दी देख्ने व्यक्तिलाई, तपाईँलाई मलाई के लाग्छ भने हामीलाई हाइपरटेन्सन हुँदैन। मेरो ब्लड प्रेसर लास्ट टाइम जचाएको नर्मल थियो, मलाई बिपी किन हुन्छ, मलाई हुँदैन भने हामी भन्ठान्छौँ। तर प्रत्येक व्यक्तिले के बुझ्न जरुरी छ भने उमेर सँगसँगै रक्तचाप बढ्दै गर्छ। तपाईँ 20 वर्षमा जति रक्तचाप तपाईँको थियो, 40 वर्षमा त्योभन्दा बढी हुन्छ, 60 वर्षमा झन हाई हुन्छ। भन्नाले यो नेचुरल प्रक्रिया हो, यो सबैको रक्तचाप बढ्छ। यदि तपाईँको जीवनशैली नराम्रो हो भने, त्यो नराम्रो भनेको कस्तो हो त्यो म बताउँछु। यदि जीवनशैली नराम्रो हो भने तपाईँको यो प्रक्रिया फास्ट हुन्छ। 40 वर्षमा देखिने कुरा 30 वर्षमा देखिन सक्छ, 30 वर्षमा देखिने कुरा 20 इयर्समा देख्न सकिन्छ। इट डिपेन्ड्स अन योर लाइफ स्टाइल। अब के कहिलेकाहीँ के हामी देख्छौँ भने चुरोटको सेवन नगर्नेलाई पनि, मदिरा अत्यधिक सेवन नगर्नेलाई पनि, मोटोपना नभएको व्यक्तिलाई पनि, खानामा पनि केयरफुल हुने व्यक्तिलाई पनि, एक्टिभ मान्छेलाई पनि हाइपरटेन्सन भइराखेको छ आजभोलि। त्यसको प्रमुख कारण हामी के देखिरहेछौँ भने मेन्टल स्ट्रेस। युवाहरूमा उच्च रक्तचाप एकदमै कमन भइसकेछ अहिले 25-30 इयर्समा, र त्यसको प्रमुख कारण हामीले स्ट्रेसलाई नै लिइरहेछौँ। अचानक उच्च रक्तचापका शिकार भइरहेछन् यो युवा पिँढीहरू। यसमा प्रमुख कारण भनेको हामीले जुन भन्यौँ, अनहेल्दी डाइट, स्ट्रेस, इन्भाइरोमेन्टल पोल्युसन, शारीरिक गतिविधिको कमी। धेरै मान्छेहरू होइन म त ठिक छु, किन हिँड्नु पर्यो, घरको काम गरिहाल्छु भनेर सोच्छन्। तर के बुझ्नुपर्छ भने हामीले दैनिक केही न केही एक्टिभिटीमा संलग्न हुन जरुरी हुन्छ। 30 मिनटभन्दा बढी एउटा सामान्य व्यक्तिले हिँड्न जरुरी हुन्छ, उच्च रक्तचाप भएको व्यक्तिले त झन् बढी हिँड्नुपर्छ। त्यसले अनहेल्दी लाइफ स्टाइलको कारणले तपाईँ म सबैजनालाई कुनै न कुनै दिन उच्च रक्तचाप त हुन्छ। इट डिपेन्ड्स कि हामी कति केयरफुल छौँ, त्यसरी नै हामी प्रिभेन्ट गर्न सक्छौँ। भनेपछि हामी यसरी बुझ्न सक्छौँ, उमेर अनुसार चाहिँ उच्च रक्तचाप बढ्दै जान सक्छ। तर अहिलेको कुरा गर्ने हो भने चाहिँ यङ जेनेरेसनमा पनि देखियो यो विविध कारणले। भनेपछि अब यो सहर र गाउँको पनि कुरा आउँछ, किनभने हामीले 5-7 वर्ष अगाडिसम्म सुन्थ्यौँ यो चाहिँ धनाढ्यहरूलाई लाग्ने रोग हो, मुटुसँग सम्बन्धित भनेपछि अलिकति धनीहरूलाई लाग्ने रोग हो भनेर पनि हामी सुन्थ्यौँ, भने अहिले चाहिँ गाउँघरतिर पनि यो सुनिन थाले छ। गाउँघरका मानिसलाई पनि उच्च रक्तचाप छ, डिफरेन्स यति मात्रै हो कि सहरको मान्छेलाई जति छ त्योभन्दा कम छ। तर गाउँको व्यक्तिलाई हाइपरटेन्सन हुने कारण, मेन कारण के हो भने स्मोकिङ र मदिराको सेवन। चुरोट र मदिरा यो दुइटै गाउँमा अलि बढी देखिन्छ सहरभन्दा, र त्यो नै प्रमुख कारण हामी मान्छौँ। किनभने गाउँको व्यक्तिको लाइफस्टाइल धेरै राम्रो छ, खाने शैली पनि राम्रो छ, मानसिक तनाव पनि कम छ, इन्भाइरोमेन्टल पोल्युसन पनि कम छ। तर यो दुईटा कारणले नै गाउँको मान्छेलाई पनि हाइपरटेन्सन चाहिँ भएको पाइन्छ। साना साना हातमा ठुला ठुला खुशीहरू, ठुला ठुला गन्तव्यमा साना साना पाइलाहरू, ठुला ठुला सन्तुष्टि साना साना पलमा, सुख र सम्पन्नता साना साना निलोकन व्हाइटमा। नेपाल सीआरएस कम्पनीद्वारा वितरित। खेल्ने र पढ्ने उमेरमा आफ्नो छोराछोरीको बिहे गराई उनीहरूको जीवनलाई नर्क नमनाऊ। के दाइजोको नाममा लिने केही रकम, भैँसी, कार जस्ता वस्तु भन्दा पनि सस्ता हुन त हाम्रा चेलीबेटी, त्यसैले दाइजो लिने र दिने काम आजैबाट बन्द गरौ, नत्र यसको आगोले तराई मधेस, पहाड, हिमाल कसैलाई पनि बाँकी राख्दैन। बाल विवाह एवं दाइजो उन्मूलन राष्ट्रिय अभियान नेपाल। यहाँले चाहिँ कस्तो पाउनु भएको छ, महिला पुरुषको पनि हामी कुरा गर्छौँ, किनभने मुटु रोग चाहिँ अलिकति पुरुषहरूलाई बढी लाग्ने हो कि भन्ने कुरा पनि बाहिर आउँछ। महिला पुरुषहरूमा यहाँले उपचार गरिरहँदाखेरि चाहिँ संख्याको हिसाबले कस्तो पाउनु भएको छ? यो एकदमै सान्दर्भिक प्रश्न गर्नुभएको छ। किन महिलामा के हुन्छ भने एस्ट्रोजिन र प्रोजेस्ट्रोन हार्मोनको कारणले एउटा भगवान्ले नेचुरल प्रोटेक्सन दिनुभएको छ मुटु रोगको र उच्च रक्तचापको एगेन्स्टमा। फेरि प्रेग्नेन्सीमा कहिलेकाहीँ मुटु सम्बन्धी समस्या हुने गर्छ, तर अधिकांश महिलाहरूलाई, 45 वर्षभन्दा मुनिका महिलाहरूलाई उच्च रक्तचाप या मुटु रोग यस्तोबाट भनौँ न एक किसिमको नेचुरल सुरक्षा छ।
तर अहिले हामीले मोटोपनाको कारणले नहिँड्ने कारणले महिलाहरूमा पनि हाइपरटेन्सन हामी भएको पाउँछौँ। तापनि ग्लोबल नेसनल दुइटै पर्सपेक्टिभमा हेर्दाखेरि महिलालाई चाहिँ उच्च रक्तचाप पुरुषभन्दा धेरै कम छ। अनि अर्को कुरा नि जस्तो अब हामीले यो चाहिँ रोग लागेपछिको कुरा गर्यौँ होइन, यसको उपचार चाहिँ के हो त? हामी धेरै कुराहरू पनि सुन्छौँ, यो चाहिँ औषधि खानु हुँदैन अरे, हाइपरटेन्सनको खायो भने बानी पर्छ भन्ने कुराहरू पनि धेरै सुन्नमा आउँछन्। यहाँहरूले चाहिँ उपचार गरिरहनु भएको छ, यहाँको प्र्याक्टिस कस्तो हो र के हो, वास्तवमै हो कि? यस्तो छ, हेर्नुहोस् होइन, हामी हाइपरटेन्सन साँच्चीमा मैले भने यो स्वाभाविक प्रक्रिया हो, सबैलाई रक्तचाप बढ्ने टेन्डेन्सी छ र हामी सबैलाई कुनै दिन त हाइपरटेन्सन हुन्छ। हाइपरटेन्सनको कारणले संसारभरिमा सबभन्दा बढी मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। कुनै पनि एउटा रोगभन्दा हाइपरटेन्सनले गर्दा मान्छे बढी मरिराखेको छ। त्यसको प्रमुख कारण के हो भने हाइपरटेन्सनले मस्तिष्कघात हुन्छ र हृदयघात हुन्छ, हार्ट फेल हुन्छ, किडनी फेल हुन्छ, रक्त नलीहरूको समस्या आउँछ, आँखाको समस्या आउँछ। भन्नाले यी कारणहरूले गर्दा हाइपरटेन्सनले सबभन्दा बढी मानिस वर्षेनी मर्ने गर्दछन्। हाइपरटेन्सन आफैमा रोग होइन, हाइपरटेन्सन भएको व्यक्तिलाई हामी रोगी भन्न पनि रुचाउँदैनौँ, यो स्वस्थ व्यक्ति नै हो, तर एउटा समस्या त हो, तर यसले यो रिस्क फ्याक्टर हो, यसले गएर भोलि एउटा रोग उत्पन्न गर्न सक्छ र त्यो रोग प्राणघातक हुन सक्छ र उत्पन्न भएको दिनमै मान्छेको डेथ पनि हुन सक्छ। हाइपरटेन्सन प्राणघातक किन भएको हो, संसारभरिमा सबभन्दा बढी मानिस किन हाइपरटेन्सनले मरिराखेको छ, यसको सिम्पल भाषामा भन्दाखेरि मान्छेको बुझाइमा कमी हो, एवेरनेस छैन समस्या, हामीले यसलाई नेग्लेक्ट गर्छौँ, हामीले यसलाई लाइटली लिइरहेछौँ, यो होइन हाइपरटेन्सन औषधि एउटा खाउँ भइहाल्छ भनेर, वा नखाउँ, यो करेला खाएर नै हेरौँ, यो योगाभ्यास गरेर हेरौँ, यो आफ्नो आफ्नो थ्योरी सबैले लगाउँछन्, आफ्नै शरीरमा रिसर्च गर्छन् सबैले, अनि जब फेल हुन्छन् अनि त्यसपछि डक्टर कहाँ जान्छन्। मेन समस्या के छ भने संसारभरिमै 100 करोडभन्दा बढी मानिसहरूको रक्तचाप नियन्त्रणमा छैन, अनि त्यही अनियन्त्रित रक्तचाप भएका 100 करोडमध्ये 1% पनि एक वर्षमा एउटा कम्प्लिकेसन भयो भने 100 करोड त यत्तिकै कम्प्लिकेसन भइहाल्छ। भन्नाले उच्च रक्तचाप धेरै मानिसलाई छ, त्यसैले धेरै मानिस मर्ने गर्छन् उच्च रक्तचापको कारणले, र यसको चाहिँ टाइमली डिटेक्सन नहुनु, समयमै रोगको पहिचान नहुनु, त्यसको उचित उपचार नहुनु र यसको रोकथामको बारेमा भनौँ न प्रयास नहुनु नै यसको सबभन्दा प्रमुख कारण हो। त्यो पहिचान चाहिँ कसरी गर्ने? एकजना व्यक्तिले मलाई हाइपरटेन्सन छ भनेर चाहिँ कसरी थाहा पाउने? केही लक्षणहरू त पक्कै पनि हुन्छन्। अब के छ भने हाम्रो पुरानो बानी के छ भने जबसम्म हामीलाई समस्या हुँदैन हामी चाहिँ हस्पिटल जाँदैनौँ, हामी कुनै टेस्ट गराउन खोज्दैनौँ। त्यो सबभन्दा मूल कारण चाहिँ त्यही हो। उच्च रक्तचापको प्राय 140, 150, 90, 100 भएको तलको मान्छेलाई थाहा हुँदैन। मेरै ब्लड प्रेसर अहिले 95 छ भने मलाई थाहा हुँदैन, केही लक्षण देखिँदैन। समस्या भइसकेपछि मात्रै लक्षण देखिन्छ, प्राय यस्तो मान्यता छ। कहिलेकाहीँ कसै कसैलाई टाउको दुख्ने, टाउको झुम्म हुने, रिङ्गटा लाग्ने, अलि मुटु ढुकढुक हुने, श्वास आउने, यो लक्षणहरू सबैमा हुँदैन, भनौँ न एकदम थोरै मात्रामा थोरै बिरामीलाई मात्रै यो लक्षणहरू देखा पर्छ, अधिकांशमा हुँदैन। अब त्यो अधिकांश क्याटेगोरीका मानिसहरू त आफ्नो दिनचर्यामा हिँडिराखेका हुन्छन्, मदिरा पनि खाइराखेका हुन्छन्, चुरोट पनि खाइराखेका हुन्छन्, अस्वस्थ आहारको सेवन गरेर आउँछन्, मोटो हुन्छन्, हिँड्दैनन् अनि भन्छन् म हेल्दी छु, अचानक समस्या हुन्छ उनीहरूलाई। त्यसैले हामी के रेकमेन्ड गर्छौँ भने एउटा हेल्दी व्यक्तिले पनि आफ्नो रक्तचाप 3-3 महिनामा जचाइराख्न जरुरी छ। तपाईँको रक्तचाप 120 र तलको 80 भन्दा कम सामान्य छ भने 3-3 महिनामा रक्तचाप जचाउनुहोस्, त्यसको नम्बर रेकर्ड गर्नुहोस्। यदि तपाईँ बोर्डर लाइनमा हुनुहुन्छ जुन 120 र 140 को बिचमा, 80 र 90 को बिचमा, त्यस्तो यदि छ भने तपाईँ 1-1 महिनामा आफ्नो जाँच गराउनुहोस्। र तपाईँलाई तपाईँ औषधि प्रयोग गरिरहनु भएको छ, तपाईँको बिपी नियन्त्रणमा छैन भने 15-15 दिनमा हेर्नुहोस् र नियन्त्रण गरेर नै छोड्नुहोस्। किनभने जसको रक्तचाप नियन्त्रणमा छैन उनीहरूलाई मात्रै समस्या हुन्छ, जसको नियन्त्रणमा छ उनीहरूलाई समस्या हुँदैन। एउटा सानो इक्जाम्पल के दिन्छु भने पहिला के थियो भने उच्च रक्तचाप भएका 50% मान्छेहरू औषधि खान्थे, 50%ले खान्थेन डायग्नोसिस भइसकेपछि। नेपालमा अहिले पनि त्यो नम्बर बढी छ,
मैले यदि आफ्नो अनुभवमा भन्ने हो भने मसँग तथ्याङ्क छैन, तर अनुभवमा भन्ने हो भने 50% भन्दा बढी मानिस औषधि खाएका छैनन्। रक्तचाप हाई देखिए पनि केही कारण बहाना बनाएर भन्छन् कि मेरो नर्मलै छ, मेरो म करेला खान्छु, मेरो ठिक भइरहेको छ, विभिन्न किसिमका तर्कहरू दिन्छन्, नुन कम गर्छु भनेर भन्छन्। बाहिर के भइसक्यो भने यो ग्लोबल डाटा हो, तर बाहिर पनि यस्तै थियो। तर अहिलेको रिसेन्ट डाटा हेर्नुहुन्छ भने लगभग 90% मान्छेले डायग्नोसिस भएपछि औषधि खान्छन् बाहिरतिर। हामी कहाँ 30%, 40%, 20%ले औषधि मात्रै खान्छन्, भने हामी कहाँ 80% मान्छे त रिस्कमा छ नि त अनियन्त्रित भएपछि। किन साइन्सले त प्रुभ गरिसकेको हो 140-90 भन्दा बढी छ भने कुनै दिन तपाईँको मस्तिष्क, मुटु र मृगौलालाई त असर हुन्छ। असर भइसकेपछि खानुहुन्छ कि असर हुनुभन्दा अगाडि खानुहुन्छ? त्यसले समाजमा जुन व्याप्त मानसिकता, जुन भ्रमहरू छ, साइड इफेक्ट हुन्छ, मृगौलालाई खराब गर्छ, अरू के विभिन्न किसिमको। अब त हामीले त्यो बिरामीलाई सम्झाउन छोडिदियौँ, तपाईँ खानुहुन्छ कि खानुहुन्न भने भन्नुहोस्, के कारणले खानुहुन्न भनेर। तर अहिलेको जुन बिस्तारै चेन्ज भइरहेछ, अब बिरामीहरू इजिली एक्सेप्ट गर्न थालेका छन् मेरो प्र्याक्टिसमा। र सर, जस्तो औषधि खाएर बानी पर्छ भन्ने कुरा छ एउटा कुरा, अर्को चाहिँ जस्तो डाक्टर साहबहरूले 3 महिनाको औषध दिनुभयो भने उहाँले 3 महिना खानुहुन्छ अनि छोडिदिनुहुन्छ, ए अब त मेरो कन्ट्रोल भयो भनेर, त्यसले गर्दा फेरि असर गर्ने त छँदैछ होइन? हो, यस्तो केस हामीले के बुझ्छौँ भने साँच्चीकै भन्नुहुन्छ भने म पनि उच्च रक्तचाप मलाई भयो भने म औषधि खान चाहदिनँ। कोही मान्छेले नेचुरल कुराबाट हुने उसलाई औषधि प्रयोग गर्न चाहँदैनन्, अपरेसन गराउन चाहँदैनन्। तर तपाईँ भन्नुहोस् कि तपाईँलाई समस्या भएपछि त गर्नै पर्छ नि। तपाईँलाई पत्थरी भएको छ किडनीमा, तपाईँलाई गाह्रो भइरहेछ, दुख्छ भने त्यसलाई झिक्नुहुन्छ। प्रेसरमा यति मात्रै हो कि त्यो दुख्दैन, तर हामीलाई थाहा छ यसले चाहिँ नदुखाएर पनि त्यो ठुलो समस्या गर्न सक्छ। भन्नाले व्यक्तिले के बुझ्नुपर्छ भने यसले अप्ठ्यारो नगरे पनि हामीले प्रेसर बिस्तारै गरिराखेकै छ भित्रभित्र, तर यसले केही बानी लाउँदैन, कुनै अङ्गलाई बिगार्दैन। के हुन्छ भने तपाईँ औषधिमा मात्रै निर्भर भएपछि तपाईँको औषधिले रक्तचापलाई घटाएर सामान्य बनाइदिन्छ, फेरि छोड्नुहुन्छ फेरि बढिहाल्छ, झन् बढ्न सक्छ, झन् डेन्जरस हुनसक्छ, त्यसलाई रिबाउन्ड फेनोमेनन भनिन्छ। तपाईँको रक्तचाप 140 थियो, 150 थियो, औषधि खाएर 130 ल्याउनुभयो र अचानक औषधि दुइटा खाइरहनु भयो, दुइटै छोडिदियो भने 150 रुक्दैन, 160-170 जान सक्छ। त्यस्तो बेलामा ब्रेन हेमरेजहरू पनि हुनसक्छ। त्यसैले औषधि ब्रेक गर्नु हुँदैन भने हामी भन्छौँ, औषधि कहिले पनि छोड्नु हुँदैन भने भन्छौँ। तापनि मान्छे छोड्छन्, मेरा बिरामीहरूले पनि छोडेर आउँछन् 3 महिनापछि। तर मान्छेले बुझ्नुपर्ने कुरा के हो भने तपाईँको के कारणले रक्तचाप तपाईँको बढ्यो, तपाईँको जीवनशैलीमा के कुरा नराम्रो थियो जसको कारणले आज उच्च रक्तचाप भएको छ, औषधि खानु पर्यो। अब त्यो कारणहरूलाई तपाईँ नियन्त्रणमा लिनुहोस्। तपाईँको वेट बढी छ भने जसरी हुन्छ वेट घटाउनुहोस्, स्मोकिङ अल्कोहल प्रयोग गर्नुहुन्छ भने बन्द गर्नुहोस्, तपाईँ हिँड्नुहुन्न भने दैनिक 1 घन्टा चाहिँ हिँड्नुहोस्, मानसिक तनावलाई कम गर्न खोज्नुहोस्, बाहिरको खाना धेरै नखानुहोस्, घरको खाना नेचुरल प्राकृतिक शाकाहारी खाना बढी खानुहोस्, नुनको प्रयोग कम गर्नुहोस्। यस्तो यदि तपाईँ गर्नुभयो भने तपाईँको ब्लड प्रेसर त घटिहाल्छ, 140 ब्लड प्रेसर तपाईँको 100 आइहाल्छ, अनि त्यसपछि त तपाईँको औषधि खाँदा त झन् लो ब्लड प्रेसर भइहाल्छ। अनि डक्टर कहाँ जानुहुन्छ, डक्टरले सुरुमा औषधि घटाइदिन्छ, फेरि बिपी नापिन्छ, घटेकै छ, औषधि बन्द गरिन्छ। यो कुनै सुपर मैले ठुलो कुरा गरेकै होइन, यो त साधारण मान्छेले कमन सेन्सले बुझ्ने कुरा हो। तपाईँ कारणलाई नियन्त्रणमा लिनुहोस्, औषधि खानै पर्दैन। तर 6 महिना, 1 वर्ष, 2 वर्ष तपाईँ रिस्कमा किन बस्नुहुन्छ, त्यसको लागि औषधि खानुहोस्, नियन्त्रणमा गर्नुहोस्, अनि बल्ल डक्टरको सल्लाह अनुसार कसरी हुन्छ त्यो घटाउने प्रयास गर्नुहोस्। अब तपाईँ औषधि खानुहुन्छ, लाइफ स्टाइलमा पनि पुरै मौज गर्ने, केही कुरा इम्प्रुभमेन्ट नगर्ने, अनि त्यसपछि भन्नुहुन्छ कि मलाई बानी पर्छ, किडनी बिगार्छ भनेको, त्यो आफ्नै स्वास्थ्यको लागि एउटा भनौँ न जोखिम लिनु जस्तै हो। र प्राय अब चाहिँ यो चेन्ज भइरहेछ। म यो कुराको मलाई खुसी पनि लाग्छ कि धेरै बिरामीहरू जुन अहिले आउँछन् टाउको दुखाइ छैन पहिला जस्तो, औषधि दिएपछि खान्छन्। भनेको अलिकति त बिरामी आफै पनि सचेत भएर मलाई चाहिँ यस्तो हुनसक्छ है
भनेर डाक्टरकोमा नियमित चेकअप गरेपछि मात्रै उनीहरूले औषधि छोड्न सक्ने भए हो। यसमा मेन कुरा के छ भने हामीले कुनै पनि उपचारमा सफलता पाउनको लागि बिरामीलाई त्यसमा के अरे इन्भल्भ गराउन एकदम जरुरी छ र मेरो उपचारमा म यो यसलाई सबभन्दा महत्त्वपूर्ण पक्ष मान्छु। बिरामीलाई भन्नु पर्यो कि तपाईँलाई के प्रब्लम भएको छ र यो औषधिको फाइदा के हुन् र पछि म औषधि घटाइदिन पनि सक्छु। तपाईँले यो कुरा गर्नुभयो भने र गर्नु भएन भने औषधि खाइराख्नुहोस्, एटलिस्ट सुरक्षित त हुन्छ। त्यसैले बिरामीलाई नै इन्भल्भ गर्नु जरुरी छ, उसले बुझ्न जरुरी छ कि यो खाँदा मेरो समस्या हुन्छ, मैले औषधि खाँदा मलाई गाह्रो भइहाल्छ। प्रायः हाम्रो तर्फबाट पनि केही कमजोरी हुन् कि हामी सम्झाउन त्यति समय दिँदैनौँ या सम्झाउँदैनौँ राम्ररी वा प्रमाण देखाउँदैनौँ कि तिमीलाई यो समस्या छ, औषधि खाऊ यसले डेफिनेटली बेनिफिट गर्छ। प्रत्येक औषधिको साइड इफेक्ट छ। हेर्नुहोस्, तपाईँ भिटामिनको औषधि इन्जेक्सनले पनि मान्छे मरेका छन्। कुनै पनि औषधि संसारमा यस्तो बनेको छैन जसले साइड इफेक्ट गर्दैन। त्यसको उचित उपयोग हुनु पर्यो, सही प्रयोग हुनु पर्यो। अब त्यो काम त डक्टरको हो, डक्टरले तपाईँको टेस्ट गरेर विचार गरेर यो बिरामीलाई सुगर बढ्ने टेन्डेन्सी छ भने यो औषधि दिनु भएन, किडनीको समस्या छ भने यो औषधि दिनु भएन, खोकी लाग्छ भने यो औषधि रोक्नु पर्यो, खुट्टा सुनिन्छ भने यो औषधि रोक्नु पर्यो, त्यो डक्टरको काम हो, डक्टरले गरिहाल्छ। तपाईँ आफ्नो रोल चाहिँ फलो गर्नु पर्यो। तर हाम्रो हामी कहाँ के प्रब्लम छ भने दुवै तर्फबाट अलिअलि कमी कमजोरी छ, जुन हामी अलि होपफुल हुनुपर्छ बिस्तारै त्यसमा सुधार आउँदैछ। साना साना हातमा ठुला ठुला खुशीहरू, ठुला ठुला गन्तव्यमा साना साना पाइलाहरू, ठुला ठुला सन्तुष्टि साना साना पलमा, सुख र सम्पन्नता साना साना निलोकन व्हाइटमा, नेपाल सीआरएस कम्पनीद्वारा वितरित। मेरो बच्चाले किन अरूसँग खेल्दैन? मेरो बच्चाले किन बोल्दैन? मेरो बच्चाले बोलाउँदा किन हेर्दैन? तपाईँको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश। र सब अब यहाँले भन्नुभए अनुसार त निकै डरलाग्दो पो छ त सिचुएसन त, किनभने हाइपरटेन्सनले यतिका धेरै मान्छेहरू प्रत्येक वर्ष मरिरहेछन्, भनेको मेजर कज पनि हो यो अरू रोगहरूलाई निम्त्याउने। यति हुँदाहुँदै पनि सरकारको तर्फबाट चाहिँ त्यस्तो धेरै स्टेपहरू चालेको हामी देख्दैनौँ, अवेरनेस कार्यक्रमहरू पनि त्यति धेरै हामी देख्दैनौँ। जतिपय यहाँले गरिरहनु भएको छ व्यक्तिगत रूपमा चाहिँ डेपको उपलक्ष्य पारेर अथवा अरू अवसरहरू पारेर गरिरहनु भएको छ। अब सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब मलाई के लाग्छ भने यो मल्टी के भन्छौँ हामी त्यसलाई, मल्टी सेक्टरल इन्भल्भमेन्ट हुन जरुरी छ। प्राइभेट एउटा इन्स्टिट्युसन्सहरू, सरकारको पनि त्यसमा सहयोग गर्नु पर्यो। तर पोलिसी बनाउने त सरकारले हो, अब हामी त पोलिसी बनाउन सक्दैनौँ। हामीले एउटा सानो समूहलाई, अब हामीले टेलिभिजन हेरिरहेको मान्छेलाई भनौँ न एउटा शिक्षित गर्न सक्छौँ अहिले यो कार्यक्रमबाट, एउटा शिविर गर्न सक्छौँ, तर त्यसले चाहिँ नेसनल पर्सपेक्टिभले त पुग्दैन। यसको लागि त गभर्मेन्टकै रुल्स एन्ड रेगुलेसनमा चेन्ज हुनुपर्छ। अहिले भर्खरै हामी एउटा मृगौला रोगीहरूको लागि के अरे निशुल्क डायलाइसिस सेवा भन्ने घोषणा भयो सरकारबाट, धेरै खुसी लाग्यो मलाई। मृगौला रोगीहरूको लागि धेरै फाइदाको कुरा हो, तर यो दूरगामी दूरदर्शिता कतिको हो चाहिँ त्यो ल मेकर पोलिसी मेकरहरूले बुझ्न जरुरी छ। तपाईँले नेपालमा 50% मान्छेलाई हाइपरटेन्सन छ, त्यो सबैको किडनी फेल हुन्छ पछि गएर, अनि त्यो सबैलाई डायलाइसिस दिँदै गर्नुहोस्, ट्रान्सप्लान्ट गराउँदै गर्नुहोस्, कति खर्च लाग्छ गभर्मेन्टले? त्यो किडनी रोग मात्रै होइन नि त एउटा बिरामीलाई हुने, किडनी सँगसँगै हार्ट एट्याक पनि हुन्छ, ब्रेन एट्याक हुन्छ पछि गएर। सबैलाई यो हार्ट एट्याकको उपचार फ्री गर्नुहोस्, मस्तिष्कघातको फ्री गर्नुहोस्, पार्सिलिटी भयो नि त। तर मैले भन्न खोजेको किडनी डिजिज, किडनी फेलको कारण चाहिँ डायबिटिज र हाइपरटेन्सन 1 र 2 नम्बर हो नेपालमा पनि, हार्ट एट्याकको कारण पनि यही हुन् भन्नाले हामीले यस्तो पोलिसी किन बनाउँदैनौँ जसबाट डायबिटिज हाइपरटेन्सनको डिटेक्सनमा हामी ध्यान दिउँ,
ट्रिटमेन्टमा ध्यान दिउँ। एउटा व्यक्तिलाई उच्च रक्तचाप भएको छ, यसरी हामी उसको रक्तचापलाई नियन्त्रण गर्न खोज्छौँ भने 1500 रुपियाँमा 1 वर्षलाई पुग्छ उसलाई। तर हाम्रो त्यतातिर ध्यान आकर्षण छैन। यदि सिम्पल मैले बुझेको, अब इट मे नट बी प्र्याक्टिकल, मैले बुझेको सिम्पल कुरा के छ भने यदि प्रत्येक हेल्थ पोस्टमा 4000 हेल्थ पोस्ट छ, त्यहाँ बिपीको मेसिन पनि छ, हेल्थ एसिस्टेन्टलाई रक्तचाप लिन पनि आउँछ, उनीहरूलाई हामीले एउटा सानो ट्रेनिङको माध्यमले रक्तचापको आइडेन्टिफिकेसन, हाइपरटेन्सनको कसरी गर्ने र बेसिक ट्रिटमेन्ट कसरी गर्ने, एउटा एम्लोडिपिन औषधि जसले पनि चलाउन सक्छ। यदि हामी त्यति मात्रै गरिदियौँ भने नेपालमा जुन हाइपरटेन्सनको कारणले सबभन्दा बढी मानिस मरिराखेका छन्, किनभने यो ग्लोबल डाटा हो, अप्लाइज टु नेपाल अल्सो, हामीले सजिलैसँग यसलाई प्रिभेन्ट गर्न सक्छौँ। र एउटा ट्रिटमेन्ट जब ट्युबरक्लोसिस जस्तो रोगको उपचार चाहिँ हेल्थ पोस्टमा हुन सक्ने, पिएचसीमा हुन सक्ने, हाइपरटेन्सनको किन हुन न, त्यसको लागि त स्पुटम जाँच पनि गर्नुपर्ने, बिपी नाप्दाखेरि 1 मिनटमा भइहाल्छ र केही खर्च पनि लाग्दैन भन्ने, यो चाहिँ सोचमा अलिक पोलिसीमा अलिकति ध्यान दिन जरुरी छ कि यसमा त हाम्रो इन्भेस्टमेन्ट नै छैन। अब चाहिँ यहाँले भन्नुभएको छ ट्रिटमेन्टमा होइन, अवेरनेसमा सरकारले चाहिँ प्रायोरिटी दिनु पर्यो भन्ने नै हो नि। हजुर हजुर बिल्कुल, किनभने यो दिनै पर्छ र यो हामी यसमा चाहिँ धेरै खर्च पनि छैन। जाँदा जाँदै अब हाइपरटेन्सनको यति डरलाग्दो कुराहरू नेपालको सिनारी पनि भनिसक्नु भएको छ, अब चाहिँ यसबाट बस्नका लागि के सल्लाह र सुझाव दिनुहुन्छ? यहाँसँग धेरै बिरामीहरू छन्, धेरै रिस्क फ्याक्टर बोकेर हिँडिरहेका छन् उनीहरूलाई चाहिँ। सबभन्दा पहिला के हेरौँ भने हामी सबैको शरीरभित्र उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, मधुमेह लाग्ने टेन्डेन्सी छ, अनि तपाईँको लाइफ स्टाइल राम्रो भएन भने यो समस्याहरू आउने 2 वर्ष 4 वर्ष 5 वर्षमा त कन्फर्म आउँछ। त्यसको लागि त सबभन्दा पहिला सजग हुनु पर्यो, हामीले हेल्थलाई प्रायोरिटी दिनु पर्यो कि होइन मैले आफ्नो लागि आफ्नो परिवारको लागि भए पनि म एल्कोहलको सेवन गर्दिनँ, म चुरोट खाँदिनँ र म 1 घन्टा चाहिँ आफ्नो हेल्थको लागि दिन्छु। त्यसबाट के फाइदा हुन्छ भने हाम्रो शरीर स्वस्थ हुन्छ अनि मात्रै हामी अरूको पनि केयर टेक गर्न सक्छौँ। त्यसले युवाहरूसँग मेरो एउटा अनुरोध के छ यो वर्ल्ड हाइपरटेन्सन डेको अवसरमा, आफ्नो हेल्थको लागि 1 घन्टा दिनुहोस्, त्यसमा चाहिँ तपाईँ वाकिङ गर्नुहोस् वा अरू जुनसुकै प्रकारको एक्टिभिटिज गर्न सक्नुहुन्छ, त्यो जरुरी छ। त्यसपछि खानामा ध्यान दिउँ, घरभन्दा बाहिरको खाना एकदमै कम प्रयोग गरौँ, त्यसमा सल्ट कन्टेन्ट बढी हुन्छ, के अरे सेचुरेटेड फ्याट बढी हुन्छ, त्यो सबै कोलेस्ट्रोल बढाउँछ। त्यसपछि मानसिक तनावलाई कसरी कम गर्न सक्नुहुन्छ, पोल्युसनलाई त सक्नुहुन्न तर मानसिक तनावलाई कम गर्न एउटा व्यक्तिको लेभलबाट पनि प्रयास भयो भने रिस्क कम गर्न सिक्नुपर्छ। त्यसपछि अनि टाइमली उपचार गर्नु पर्यो अनि समस्या नहुँदै तपाईँ आफ्नो रक्तचाप जचाउनुहोस् र डक्टरको सल्लाह बिना काम नगर्नुहोस्। औषधि दिनुहुन्छ भने औषधि खानुहोस्, त्यसलाई ब्रेक नगर्नुहोस्, बिपीलाई नियन्त्रणमा लिनुहोस्। अनि बिपी मात्रै होइन, हामीले अरू कुराहरू जस्तै सुगरको जाँच गर्नुपर्छ, कोलेस्ट्रोलको जाँच गर्नुपर्छ। यो हेल्दी लाइफ स्टाइल हामीले अप्नायौँ भने यो के हुन्छ भने हामी धेरै कुरा मात्रै गर्छौँ यसको तर अप्नाउँदैनौँ, त्यो जरुरी छ, बुझाइ जरुरी छ र यसलाई चाहिँ हामी कार्यान्वयनमा आफ्नो एक्टिभिटिजमा डे टु डे लाइफ स्टाइलमा ल्याउन जरुरी छ। खास कार्यक्रममा समय दिनुभएर निकै सान्दर्भिक कुराहरू गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। दर्शकबिन, आजको हेल्थ फर्स्टमा हामीले उच्च रक्तचाप, नेपालमा यसको अवस्था र उच्च रक्तचापका जोखिमका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै, अर्को साता नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौ। तबसम्म बिदा दिनुहोस्, नमस्कार।